फ्रेन्ड्स, अब चाहिँ ड्युटी जान लागेको म चाहिँ रेडी भइसके, अब चाहिँ ड्युटी जाने। ड्युटी जाने बेला भयो है। ल बाई बाई, साँझ भेटौँ ल। हामी के अरे इभिनिङ ड्युटी जानु लाग्छ होइन, अब चाहिँ अहिले काम नगर्छु अन्त है, अब टिचर सिकेपछि चाहिँ फेरि भेटौँ ल।
अहिले चाहिँ हामी चाहिँ गाछमा भन्दाखेरि भाटबटेनी छ अनि यिनीहरू चाहिँ मेरो साथीहरू प्यारा प्यारा साथीहरू जात्रै झगडा गर्छन् यो चाहिँ शिक्षा चापागाई अनि यो चाहिँ प्रशंसा शर्मा यो चाहिँ शिक्षा चापागाई स्पेशल गेस्ट चाहिँ उहाँ यो चाहिँ के रे यो एकदम सिर्जना अनि त्यसपछि प्रोग्राममा आउन खोजेको मान्छे अनि त्यसपछि यो फेरि बिन्दु कुमार यो सबै यो अनि त्यसपछि यो चाहिँ सेवा अहिले त हामी चाहिँ यहाँ भाटबटेनीको छ यिनीहरू चाहिँ के खाने भन्ने प्लानमा छन् होइन ल खाइरहने यो ड्युटीले चम्चा चाहिनेहरूलाई आऊ बिना दिदी भैयाजीको चम्चा ल यो त निचुको आँगरको हेर त गोदाम जत्रो छ उहाँ त मङ्सिरमा नि आइसक्रिम खाने मान्छे हो त अहिले चाहिँ हामी कहाँ छौँ यता डेल्टा यो चाहिँ डेल्टा हो होइन त्यहाँबाट चाहिँ हामीले मास र यो जुस लिएका छौँ के जुस हो जुनियर ओरेन्ज जुस भनेर चाहिँ छैन यो चाहिँ लिएका छौँ अब हामी खान गइरहेको छौँ कस्तो रहेछ त यसको टेस्ट Thank you.
चाहिँ म घर पुगे अहिले चाहिँ 8:30 पीएम भइराखेको छ धेरै नै रात भइसक्यो सी यू इन नेक्स्ट भिडियो